सरकारले कालापानी नजिकै छाङ्ग्रोमा हेलिकप्टरबाट हतियार सहित सशस्त्र प्रहरी पठाउने भएको छ। नेपाली भूमि लिपुलेकमा अतिक्रमण गरेर भारतले तिब्बतको मानसरोवर जोड्ने सडक बनाएपछि नेपालमा जनआक्रोश यति बेला बढ्दो क्रममा रहेको छ। कोरोना भाइरसको महामारीका बीच सडकदेखि सदनसम्म लिपुलेकको विषयमा बहस भइरहेको छ। भारतले नेपाली भूमि अतिक्रमण गरेको दार्चुलाको त्यही माथिल्लो क्षेत्रमा वर्षौंदेखि सरकारको उपस्थिति भने शून्य रहेको छ। सोमबार प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले भने दुर्भाग्य नै भन्नुपर्छ, लामो समयसम्म दार्चुलाको त्यो माथिल्लो क्षेत्र जहाँ सीमा विवाद रह्यो त्यो ठाउँमा सरकारको उपस्थिति गराउन सकेनौं। अतिक्रमणको एउटा कारण सरकारको कमजोर उपस्थिति पनि भएको उनले बताएका छन्। अब हेलिकप्टर मार्फत छाङ्ग्रोमा सुरक्षा फौज लैजाने तयारी भइरहेको मन्त्री गेवालीले बताएका छन्। अल्टिच्युडका कारण स्थायी प्रबन्ध गर्न समय लाग्ने भएकाले केही समय पर्खिरहेका थियौं। अब आज भोलि नै स्थायी भिओपी छाङ्ग्रोमा राख्छौं उनले भने। त्यसपछि क्रमशः सशस्त्र प्रहरी बलको बटालियन नै राख्ने योजना रहेको समेत जानकारी दिएका छन्। मन्त्री गेवालीका अनुसार छाङ्ग्रोमा 115 र टिङ्करमा 167 गरेर कुल 182 घरधुरी 100 का समुदायका मानिसको बसोबास रहेको छ। उनीहरूको कुल जनसङ्ख्या 1120 रहेको छ। उनीहरू जाडो छल्न दार्चुलाको तल्लो भेगमा झर्छन्, तर अहिलेसम्म गोरेटो बाटो समेत नभएका कारण पास लिएर भारतको भूमि भएर आउनुपर्ने बाध्यता छ। यो स्थितिलाई अन्त्य गर्न पहिलो पटक गोरेटो बाटो र त्यसपछि मोटर बाटो बनाउने सरकारको तयारी छ। त्यसअनुसार बजेट पनि छुट्याइसकिएको छ। दार्चुलाको ब्यास गाउँपालिका 1 छाङ्ग्रो कालापानीबाट करिब 10 किलोमिटरको ओरको क्षेत्रमा प्रहरी निरीक्षक इन्सपेक्टरको कमान्डमा 25 जनाको टोली राख्ने सशस्त्र प्रहरी बलको तयारी रहेको छ। सशस्त्र प्रहरीका प्रवक्ता प्रवीण कुमार श्रेष्ठले अहिले हात हतियार र जनशक्ति पठाउने तयारी गरिरहेको समेत बताएको छ। छाङ्ग्रो दार्चुला सदरमुकाम खलङ्गाबाट 90 किलोमिटर उत्तर पश्चिममा पर्ने विकट क्षेत्र हो। सबै मौसममा त्यहाँ बस्न कठिन हुन्छ, हिउँ पर्ने ठाउँ हो उनले भने। त्यसैले पूर्ण बन्दोबस्तीका साथ टोली पठाउन लागेका हौं। भिओपी राख्न सरकारले सशस्त्र प्रहरी बललाई 15 रोपनी जग्गा पनि उपलब्ध गराइसकिएको छ। त्यहाँ अस्पताल सहितका भौतिक संरचना बनाउने तत्काललाई 9 करोड बढी बजेट विनियोजन भइसकेको छ। स्थायी संरचना नबन्दासम्म घर भाडामा लिएर फौज राख्ने तयारी भइरहेको छ। जग्गा उपलब्ध भएको स्थान चाहिँ अहिले बस्न लागि ठाउँबाट 500 मिटर ओर अर्थात् गागा भन्ने ठाउँमा हो। लिपुलेक, टिङ्कर, भन्ज्याङ र कालापानी क्षेत्र 1 गाउँपालिकामा पर्ने सशस्त्र प्रहरीको 50 नम्बर गुल्मा दार्चुलाका गुल्मापति डम्बर बहादुर विष्टले जानकारी दिएका छन्। प्रवक्ता श्रेष्ठका अनुसार नेपाली सेनाको हेलिकप्टर मार्फत बन्दोबस्तीका सामान पठाउने बारे छलफल भइरहेको छ। यथाशीघ्र भिओपी राख्ने तयारी भए पनि विकटताका कारण केही समय लाग्ने बताइएको छ। मङ्सिरमा 114 वटा भिओपी स्थापना गर्ने सरकारले निर्णय गर्नु अघि सशस्त्र प्रहरीको 107 वटा भिओपी थियो। त्यसपछि वैशाख 1 मा गृहमन्त्री रामबहादुर थापा बादलले भारत र चीनको सीमा क्षेत्रमा गरेर 500 वटा भिओपी राख्ने गरी तयारी थाल्न सशस्त्र प्रहरीलाई निर्देशन दिएका थिए। भारत सरकारलाई दुवै तर्फ विरोध जनाउँदै यस सम्बन्धमा परराष्ट्र मन्त्री के चाहिँ भइरहेको छ यसको बारेमा आफ्नो धारणा राख्नको लागि बैठक राखेको बेहोरा मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। हिसाबबाट नै कुरो हाम्रो भएको हो। आशा गरौँ परराष्ट्र मन्त्रीज्यूले व्यस्तताको कारणले त्यो सम्भव हुन सकेन र केही समय अगाडि यो पार्टी अध्यक्षको हैसियतले प्रधानमन्त्रीजीसँग भेटेर मान्यको हैसियतले पनि प्रधानमन्त्रीजीलाई भेटेर यो त अझ गम्भीर भएर आयो। त्यसकारण यसको बारेमा अविलम्ब हामीले इनिसिएटिभ लिएनौँ, पहल गरेनौँ भने चिजहरू झनपछि झन अप्ठ्यारोतिर जान सक्छ भनेर नै म त्यही बसेर पार्टीको तर्फबाट दिने वक्तव्य ड्राफ्ट गरियो र त्यो पार्टीको तर्फबाट दिइएको हो र सरकारको तर्फबाट दिने भनेको परराष्ट्र मन्त्रालयको तर्फबाट दिने भनेको वक्तव्य पनि मैले हेरेँ। त्यो प्रोटेस्ट लेटर नीतिगत रूपमा, सैद्धान्तिक रूपमा, भावनाको रूपमा पनि ठिक लेटर नै छ। त्यो लेटरमा चाहिँ चिजहरू जो ओरिएन्टेसन दिइएको छ त्यो ओरिएन्टेसन बेठिक छैन भन्ने नै मलाई लाग्छ। यहाँ मान्य सदस्यहरूले पनि जसले त्यो लेटर पढ्नु भएको छ केही चाहिँ लेटर ठिकै छ भनेर पनि आयो। लेटर ठिकै छ, तर लेटर मात्रै ठिक भएन, त्यो एक्सन पनि ठिक हुन पर्यो भन्ने मान्य सदस्यहरूको जो भावना छ बिल्कुल सही नै छ। विषय परिवर्तन भएको जानकारी
हिजो बेलुका हामीले अब यो नयाँ समस्या आइसके पछाडि यो विषयलाई हामीले अन्तर्राष्ट्रिय सम्बन्ध समितिको पनि बैठक 8:30 बजे नै यो लिपुलेक हामी नेपाली भूभाग हो। सुगौली सन्धि अनुसार लिम्पिया भुरा जो काली नदीको मुहान हो, त्यो काली नदीको सम्पूर्ण पूर्व नेपाल हो र पश्चिम भारत हो भन्ने कुरा स्पष्ट पार्दै यो समस्या समाधानको निम्ति राजनीतिक कूटनैतिक पहल गर्नुपर्छ भनेर जे भनिएको थियो। लिपुलेक प्रकरण पछि यो त्रिदेशीय जस्तो बन्न गएको छ। यो दुईटा देशले मात्रै हल गरेर चाहिँ अब अप्ठ्यारो छ। त्यहाँ चीन पनि त्यसमा संलग्न भएको, भारत चीनको चाहिँ सम्झौता सहमति भएको हुनाले यसलाई मैले त्योभन्दा पहिला तीनटै देशको आर्थिक क्रियाकलापलाई व्यवस्थापन गर्नको निम्ति, विकास गर्नको निम्ति त्रिदेशीय साझेदारी भन्दै आएको कुरा मलाई लाग्छ सबै मान्य सदस्यहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ। संयोगवश बिमस्टेकको एउटा अन्तर्राष्ट्रिय सम्मेलनको बेलामा मैले भारतको गोवामा त्यो अवसर पाउँदा मैले त्यो चुक्न दिइनँ भन्ने मलाई लाग्छ। त्यति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङसँग सँगै झन्डै 40 मिनट मैले एक्लै कुरा गर्न पाउँदा मैले सिमाना सम्बन्धी विषय पनि र व्यापार व्यवसायसँग सम्बन्धित विषय पनि त्रिदेशीय समझदारी बनाउन आवश्यक छ यस क्षेत्रकै समग्र विकासको निम्ति भनेको थिए। र अहिले यो बाटो प्रकरणसम्म, यसको उद्घाटन प्रकरणसम्म आउँदा त्यसको औचित्य अझ पुष्टि भएको मैले महसुस गरेको छु। आज हामी धन्यवाद भन्न चाहन्छु। यो होला भन्दै किनभने 11 बजे आउँछ सबै मान्य यो गम्भीर विषयमा सबै मान्य यो पनि जानकारी गराउँदै अब मान्य श्री जिल्ला आज भत्काएको छ, सारिएको छ र यो लिपुलेक भूमि सुधार मन्त्री जो सम्बन्धित मन्त्रीज्यू किन आउनु भएन? अस्ति मैले पनि बैठकबाट हामीले निर्देशन दिएका थियौँ, तुरुन्तै नक्सा जारी गरियोस् भनेको थियो। त्यसो र हाम्रो लिपुलेकका बारेमा तपाईँले किन लेखिरहनु भएको छैन? के कारणले गर्दा रोक्यो? भन्नुभयो 70-80 किलोमिटर बाटो के बिहान रातारात म नेपाल सरकारलाई सोध्न चाहन्छु, तुरुन्तै त्यो सीमा पारी रहेकालाई हुन सक्दैन मान्य सभापतिज्यू। त्यसैले हाम्रो भूमि, हाम्रो माटो त्यसको पनि अब अगाडि कसरी प्रक्रियामा गयो त्यो कुरा पनि थाहा भएन र औचित्यता समाप्त भएको छ भन्ने मलाई लाग्छ। यदि सूचना प्राप्त भयो लिम्पिया भुरा जो काली नदीको मुहान हो, त्यो काली नदीको सम्पूर्ण पूर्व नेपाल हो र पश्चिम भारत हो भन्ने कुरा स्पष्ट पार्दै यो समस्या समाधानको निम्ति राजनीतिक कूटनैतिक पहल गर्नुपर्छ भनेर जे भनिएको थियो। लिपुलेक प्रकरण पछि यो त्रिदेशीय जस्तो बन्न गएको छ। यो दुईटा देशले मात्रै हल गरेर चाहिँ अब अप्ठ्यारो छ। त्यहाँ चीन पनि त्यसमा संलग्न भएको, भारत चीनको चाहिँ सम्झौता सहमति भएको हुनाले यसलाई मैले त्योभन्दा पहिला तीनटै देशको आर्थिक क्रियाकलापलाई व्यवस्थापन गर्नको निम्ति, विकास गर्नको निम्ति त्रिदेशीय साझेदारी भन्दै आएको कुरा मलाई लाग्छ सबै मान्य सदस्यहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ। संयोगवश बिमस्टेकको एउटा अन्तर्राष्ट्रिय सम्मेलनको बेलामा मैले भारतको गोवामा त्यो अवसर पाउँदा मैले त्यो चुक्न दिइनँ भन्ने मलाई लाग्छ। त्यति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङसँग सँगै झन्डै 40 मिनट मैले एक्लै कुरा गर्न पाउँदा मैले सिमाना सम्बन्धी विषय पनि र व्यापार व्यवसायसँग सम्बन्धित विषय पनि त्रिदेशीय समझदारी बनाउन आवश्यक छ यस क्षेत्रकै समग्र विकासको निम्ति भनेको थिए। र अहिले यो बाटो प्रकरणसम्म, यसको उद्घाटन प्रकरणसम्म आउँदा त्यसको औचित्य अझ पुष्टि भएको मैले महसुस गरेको छु। आज हामी धन्यवाद भन्न चाहन्छु। यो होला भन्दै किनभने 11 बजे आउँछ सबै मान्य यो गम्भीर विषयमा सबै मान्य यो पनि जानकारी गराउँदै अब मान्य श्री जिल्ला आज भत्काएको छ, सारिएको छ र यो लिपुलेक भूमि सुधार मन्त्री जो सम्बन्धित मन्त्रीज्यू किन आउनु भएन? अस्ति मैले पनि बैठकबाट
हामीले निर्देशन दिएका थियौँ। तुरुन्तै नक्सा जारी गरियोस् भनेको थियो। त्यसो र हाम्रो लिपुलेखका बारेमा तपाईँले किन लेखिरहनु भएको छैन? के कारणले गर्दा रोक्यो भन्नुभयो? 70-80 किलोमिटर बाटो के बिहान रातारात म नेपाल सरकारलाई सोध्न चाहन्छु, तुरुन्तै त्यो सीमा पारी रहेकालाई हुन सक्दैन मान्य सभापतिज्यू। त्यसैले हाम्रो भूमि, हाम्रो माटो